Aja kecha. Obviously, ajakecha.com yaha le herdai hunuhuncha. Suman yaha sangai cha. Second venture hami yaha ko lagi liyera aayeka chhau. Aja kecha television bata ra Suman yaha sangai rahanecha. Abako kehi samay samma ra yo YouTube channel ma. Obviously, ajakecha.com le butuwal warapara kehi naya update hudai cha ani tyo update haru yaha lai dekhaune ra sunaune prayas ma rahane garcha. Ra aja kecha television ma aja chan nira jaile risaune pari tyo dana ma kina kaam laayo. Obviously, यी कुराको चर्चा परिचर्चा आजको यो समयमा रहनेछ आज के समा छ यो फ्रेममा छ काली प्रसाद बास्कोटा नामै काफी छ सो उहाँलाई म वेलकम गर्न चाहन्छु वेलकम सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म वेलकम गर्न चाहन्छु सुमनजी सँगै आज के छ आज के छ आज काली प्रसाद बास्कोटा हुनुहुन्छ यो फ्रेममा सो दाइ बुटवलको यो बसाई कस्तो लाग्दैछ बुटवल कस्तो लाग्दैछ यहाँलाई बुटवल जहिले पनि रमाइलो हुन्छ हामी काठमाडौँमा बसेर काम गर्छौँ काठमाडौँको पल्युसन बाहिर निस्किनु मन लाग्दैन कोठामा बस्यो काम गर्यो अनि त्यसपछि बुटवल आउँदाखेरि जहिले पनि फ्रेस भइन्छ फेरि कन्स्ट्रक्सन चलिरहेको रहेछ अलिअलि धुलो त्यो तुरुन्तै सर्ट आउट हुँदैछ जस्तो लाग्छ बुटवलका मान्छेहरू धेरैसँग तपाईँहरूले व्यक्तिहरूसँग पनि कामहरू गर्ने मौका पाइरहनु भएको छ यस कारणले पनि बुटवलसँगको एट्याचमेन्ट केही नजिक हो कि बुटवल मेरो लागि जहिले पनि नजिकै छ बुटवल धेरै पछाडि मात्रै आइपुगेँ म लाइफको पछिल्लो खण्डमा मात्रै बुटवल आइपुगेको थिएँ किनभने पहिला म घुम्नै भ्याउँदिनँ थिएँ पनि बुटवल पहिलोपल्ट आएको थिएँ 4-5 वर्ष मात्रै भयो म र त्यसपछि यो तेस्रो चौथोपल्ट हो रमाइलो भइरहेछ बुटवल प्यारो छ होइन बुटवल प्यारो छ रमाइलो छ सो थ्याङ्क यू सो मच सो साङ्गीतिक यात्राको क्रम अगाडि बढ्दैछ डे बाई डे नयाँ नयाँ रेकर्डहरू राख्दै हुनुहुन्छ नेपाली म्युजिक इन्डस्ट्रीमा सो यो कसरी सम्भव भयो स्टार्टिङ कसरी गर्नुभयो यो विषयमा छोटो जानकारी स्टार्टिङ त एसएलसी पछिको बाँकी टाइममा म्युजिक सिक्छु भनेर युटिलाइज गरेँ हो मैले त्यसपछि छोडिएन खास त्यति नै हो त्यसपछि कति के कुराहरू आइपऱ्यो लाइफमा जागिर खाइयो 15 वर्ष हराइयो तैपनि मैले म्युजिक चाहिँ छोडिनँ आफूलाई म्युजिक गरिरहेको थिएँ र म्युजिक आफूलाई गर्दा गर्दै अहिले सबैको लागि गरिरहेको छु त्यही नै हो ओके एउटा प्यासन जब म्युजिकमा आयो जागिरे जीवनबाट पनि उक्लिँदै तपाईँ म्युजिकबाट एउटा ग्रेट सक्सेस प्राप्त गर्दै हुनुहुन्छ भनेपछि जुन प्यासन छ कोही व्यक्तिमा यदि कुनै चिजको प्यासन छ भने त्यसलाई मिट गर्न सक्छ कन्टिन्युटी दिनु पऱ्यो कन्टिन्युटी दियो भने हरेक कुराले एउटा न एउटा पोइन्टमा आएर त्यो निस्किहाल्छ तपाईँसँग प्यासन छ भने त्यसलाई कन्टिन्युटी चाहिँ दिनु पऱ्यो जस्तो अब म जागिर खाएँ म्युजिकबाट बाँच्न सक्दिनँ भनेर मैले तपाईँको 12-13 वर्ष 14-15 वर्ष अगाडि म्युजिक छोडेको भएदेखि मेरो केही पनि हुँदैन थियो तर त्यो म्युजिकले नै मलाई त्यो म्युजिकलाई छोड्नै दिएन भनौँ न हजुर भनेपछि त्यो हिसाबले नै अगाडि बढ्यो त्यो हिसाबले मैले गर्दै गएँ हुनु नहुनु आफ्नो ठाउँमा छ तर मैले गर्ने चाहिँ गर्दै गएँ अहिले आएर भएको छ एज एन म्युजिसियन सङ्गीतकारको रूपमा धेरै गीतहरू यहाँको चर्चामा रहे अरू साथीहरूले गाउनुभयो हजुर जब तपाईँले सिङ्गिङ गर्नुभयो पारी त्यो डाँडामा हजुर एउटा नयाँ ब्रेक ल्यायो एउटा नयाँ ट्रेन्ड लिएर आएको छ नेपाली म्युजिकमै भनौँ नेपाली मुभी इन्डस्ट्रीको म्युजिकहरू सो यहाँले त्यसलाई कसरी लिनुभएको छ त्यो क्लिक कसरी गर्नुभयो त्यो अलिकति पछिल्लोचोटि चाहिँ एकपल्ट नेपाली ट्युनरमा काम गर्छु भन्ने खालको नेपाली ट्युनर मन पराउन थालेको मलाई 2-3 वर्ष हो हजुर साँच्ची भन्नुपर्दाखेरि मलाई एकदम अर्बन हुनु पर्थ्यो कि एक्स्ट्रा हुनु पर्थ्यो त्यो मैले एकदम ठुलो गल्ती गरेर आफ्नो लाइफमा एकदम एक्स्ट्रा हुनु पर्थ्यो जब थाहा पाएँ कि त्यो लोकल लेभलको कुराहरू छ नि जति लोकल हुँदै गयो त्यति मजा आउँछ हजुर लोकल लेभलको कुराहरूमा जब त्यो टेस्ट बढ्दै गयो त्यसपछि मेरो म्युजिक पनि लोकल हुँदै गयो र लोकल लेभलको ट्युनहरू लोकल लेभलको भाषा लोकल लेभलको सिङ्गिङ त्यो कुराहरू सबै मिक्स भएपछि भनौँ न गानाले अर्को खालको हाइपुग्न थाल्यो अर्को खालको पपुलारिटी आउन थाल्यो त्यसको भ्यालु रेगुलरली काम गरेर आउँदा बेसी हुँदो रहेछ भन्ने कुरा रियलाइज हुन थाल्यो अब यो कारणहरूले गर्दा हाम्रो नेपाली कल्चरमा रहेका नेपाली लोकधुनहरूलाई पनि हामी उठाउन सक्छौँ त भोलिका दिनमा उठिरहेको छ वास्तवमा नेपाली ट्युनहरू यति धेरै छन् कि यति धेरै र यति राम्रा छन् कि त्यो कुरालाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा मात्रै हो जस्तो एउटा संस्कृतिको धुन हुन्छ त्यो संस्कृतिले मात्रै आफ्नो चाडपर्वमा युज गर्छ अर्को संस्कृति युज गर्दैन त्यसरी ती चिजहरू त्यति वर्षको एकपल्ट गाइने बजाइने मात्रै भइरहेछन् ती चिजहरूलाई कमर्सियलाइज गर्नुपर्छ मुभीमा चलाउनुपर्छ धेरै ठाउँमा चलाउनुपर्छ त्यसपछि त ती कुराहरू के भन्छ त्यो कुराहरूको भ्यालु एकदम राम्रो छ हामी कल्चरली एकदमै राम्रो छौँ ढङ्गको गीत शैली गाउने क्रममै विभिन्न नयाँ प्रयोगहरू यहाँले गरिदिन्छ अनि र जहिले रिसाउने अलिक फरक ढङ्गको छ पारी त्यो डाँडा फरक ढङ्गको छ अब काली प्रसाद बास्कोटाले यही शैलीलाई अगाडि लिएर जानुहुन्छ या अझ नयाँ प्रयोग गर्दै जानुहुन्छ होइन प्रयोग भन्ने कुरा केही होइन प्रयोग गरेको पनि होइन खास
यो कस्तो मलाई राम्रो लागेको कुरा होइन, यो चाहिँ राम्रो हुन्छ, आफूलाई चित्त बुझेको कुरा हो, यो प्रेजेन्ट गरिदिउँ भन्ने हिसाबले प्रेजेन्ट गरेको हो. कम्पोजिसन गर्दाखेरि म नयाँ प्रयोग गर्छु भनेर कम्पोजिसन गरेको होइन, होइन केही फरक भएको भएर प्रयोग गरेको देखिएको हो, त्यस्तो प्रयोग त होइन. यो प्रुभन कुरा नै हो, नेपाली चिज नै हो, अलिकति प्याकिङ नयाँ हो, बाहिरको कलर नयाँ हो, होइन ट्रुली चाहिँ भित्रको ऊहरू एउटै हो, हाम्रो आफ्नै कुरा हो, हाम्रो आफ्नो कुरा कतिको राम्रोसँग प्रेजेन्ट गर्न सकिन्छ भन्ने एउटा इक्जाम्पल हो. होइन एउटा म्युजिकमा चाहिँ म्युजिसियन पनि तपाईँ हुनुहुन्छ, कम्पोजर पनि तपाईँ हुनुहुन्छ, सिङ्गर पनि तपाईँ हुनुहुन्छ. त्यसो गर्दाखेरि चाहिँ एउटा त्यो रियलाइज, मैले दुःख गर्दाखेरि नै एज अ लिरिक्स पनि दुःख गरेँ, एज अ कम्पोजर पनि दुःख गरेँ, एज अ सिङ्गर धेरै पछाडि मात्रै म आएँ. त्यो हुँदाखेरि एउटा स्ट्रेन्थ चाहिँ छ मसँग, जहाँसम्म लाग्छ केही एउटा फरक स्ट्रेन्थ चाहिँ छ, त्यो कुराको युटिलाइज गर्दैछु. त कहाँनिर म अझ बेस्ट हुन्छु, अझ स्क्यान गर्दैछु आफूलाई, कुनै ठाउँमा त म अझ बेस्ट छु होला होइन, अथवा कुनै ठाउँमा अझ बेस्ट गर्न पर्ने ठाउँ छ होला, त्यो चिज पनि स्क्यान गर्दैछु आफूलाई. त्यही नै हो. ओके, तपाईँको एल्बम कुनै चाँडै नै हामी सुन्न पाउने सम्भावना छ, किनकि तपाईँले धेरै अरूको मुभी गीतहरूमा मात्र हामीले भेटेका छौँ तपाईँलाई. हालसाल मेरो एल्बम नै भनेर सुन्न पाउने सम्भावना त एकदमै कम छ, किनभने मलाई आफूलाई नै काम गर्ने टाइम छैन, म अरूलाई काम गर्दा गर्दै व्यस्त भएको छु, जे काम गरिरहेको छु अनेस्टली गरिरहेको छु. अरूको लागि गर्ने भन्दा पनि आफ्नो काम हो भनेरै गर्छु, त्यसै कारण राम्रो हुन्छ. अरूको काम भने नै होइन, आफ्नो कम्पोजिसनमा आफ्नो सिर्जना हो. ओके, त्यसरी नै अगाडि बढ्दै आउनु भएको छ. सो यहाँलाई चाहिँ कन्सर्टहरूमा म्युजिकल टुरहरूमा भिज्न बढी मजा लाग्छ कि वान क्रिएसनको नयाँ नयाँ सङ्गीतहरू? त्यो डिफ्रेन्ट मुड्स हुन्छ, जस्तो आइन्छ प्रोग्रामहरू गर्न, प्रोग्रामहरू कन्डक्ट गर्न, सोजहरूको लागि पर्फर्म गर्न आइन्छ, त्यो बेलाको माहौल छुट्टै हुन्छ. सोमा कन्सन्ट्रेसन भइन्छ, कामहरू गरिन्छ, नयाँ मान्छेहरू भेटिन्छ, नयाँ संस्कृति, नयाँ कला का पारखीहरू, सबै नयाँ खालका मान्छेहरू होइन, हरेक ठाउँमा गइन्छ, नयाँ मान्छेहरूसँग घुलमिल हुन्छ, त्यही अर्को रियलाइजेसन हुन्छ, मिटिङ विथ लाइक डिफ्रेन्ट टाइप्स अफ पिपल, त्यसको अर्को एउटा सेन्सेसन हुन्छ, अर्को एउटा भाइब दिन्छ. अनि टोटल्ली आइसोलेट हुन्छ फेरि म कम्पोजिसन गर्ने बेलामा, यो सबै कुराबाट आइसोलेट, सबैबाट पुरै अलग हुन्छ, क्लियर काम गर्छु. मेरो आफ्नो टिम हुन्छ मसँग, मेरो टिमकै मान्छेहरूसँग हिँड्छन् हुन्छ, त्यही नै सल्लाह हुन्छ, त्यही नै कोलाबोरेसन हुन्छ, त्यसको फेरि छुट्टै मजा छ. ओके, ड्रिम प्रोजेक्ट के छ तपाईँको? किनकि एकमाथि एक चर्चा हजुर पाउँदै जानु भएको छ, अझ पनि केही ड्रिम त होला नि तपाईँको, सो यो ड्रिम प्रोजेक्ट कसरी यहाँले अगाडि जान्छ? ड्रिम भन्ने त मेरो खासै छैन, म म्युजिकमा लागिरहन पाउँ मेरो यति नै हो. अब त्यति ठुलो ड्रिम नै छैन. माया श्रोताहरूले मन पराइदिनु भएको छ, माया गरिदिरहनु भएको छ. हिजो मलाई कसरी नचिन्दाखेरि म्युजिक मसँग छँदै थियो, म म्युजिक गरेको थिएँ, खुसी नै थिएँ. आज धेरैजनाले चिन्नुहुन्छ मेरो म्युजिकमा, सबैजना नाचिरहनु भएको छ, गाइरहनु भएको छ, झन् खुसी छु. कुनै एउटा टाइम होला मेरो गीत पनि चल्नु छोड्ला, अर्को मान्छेको गीत चल्छ, कोही अर्को गीत चल्छ, त्यो सामान्य प्रक्रिया हो. त्यतिखेर पनि मेरो म्युजिक मसँग भइरहेकै हुन्छ, त्यसले मलाई ह्याप्पिनेस दिने दिइरहेकै हुन्छ. त्यति ठुलो ड्रिम मेरो केही छैन, संसार जितौँ अथवा संसार खाउँ अथवा धेरै ठुलो स्टार बनाउँ भन्ने खालको ड्रिम छ. यो सब्जेक्ट तपाईँले बुझिसक्नु भएछ, यो साइकल लाइफको होइन, हरेकको एउटा टाइम आउँछ हजुर, कन्टिन्युटी एउटा टाइमसम्म आउँछ, र निकै छोटो समयमा एउटा हाइट गेन गरिसक्नु भएको छ, चर्चा छ, सबैले तपाईँसँग काम गर्न खोजिरहेको छ. सो यो एकदम छोटो समयमा यति धेरै रिजल्ट, राम्रो रिजल्ट पाउनुको राज के लाग्छ यहाँलाई? अनेस्टली इमान्दारिता नै हो, किनभने अरूको काम गर्दाखेरि मान्छेले कसरी लिन्छ भने यो काम निप्टाइदै पुग्यो नि त, कोही अरूको काम हो र निप्टाइदै पुग्यो भन्ने हिसाबले लिन्छ भने म मेरो 100% दिने ट्राई गर्छु. त्यसै कारणले मैले अरूबाट अर्डर आएको कामबाट नै 100% काम निकालेको हो र आफू पनि त्यही हिसाबले बनेको हो. अब हामी हेर्छौँ न्यु कमर, जुन म्युजिक इन्डस्ट्रीमा, नेपाली म्युजिक इन्डस्ट्रीमा केही गर्छु भन्ने चाहना राख्छन् उहाँहरूको लागि, जो पनि न्यू हुनुहुन्छ उहाँले भन्नुहुन्छ धेरै गाह्रो भयो, धेरै ठाउँमा ठगियो, धेरै अप्ठ्यारो भयो. तपाईँले केही यस्ता न्यु कमरलाई लिएर अगाडि लिएर आउनु भएको छ, यो केसलाई कसरी हेर्नुहुन्छ? जस्तो ठगियो भन्दा पनि तपाईँहरू ठगियो भन्नु भयो, तपाईँहरूले मान्छे चिन्नु भएन, प्रपर ठाउँमा पुग्नु भएन भन्ने हिसाबले, किनभने यस्ता मान्छे धेरै हुन्छन्. अनि सबभन्दा धेरै मान्छे कहाँ ठगिन्छ भने तपाईँ जब धेरै एम्बिसियस हुनुहुन्छ तब ठगिन्छ. मेरो केसमा मलाई पनि ठगेका मान्छेहरू छन्, काम गरेर पैसा नपाएको केस कति छ, तर सधैँ मैले म्युजिक पैसाको लागि गरिनँ. अहिले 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 मैले काम म काम मात्रै गरिदियो, यो मान्छेले काम मात्रै गरिदियो हुन्थ्यो भन्ने पनि छ क्या कति प्रड्युसर्सहरूलाई, कति मान्छेले यो मान्छेले काम मात्रै गरिदियो हुन्थ्यो, पैसा परे जति पनि म पे गर्छु भन्ने खालको सिचुएसन पनि छ अहिले. त्यो कस्तो भनेदेखि
त्यतिखेर पैसा पाइयोस् पाइ नपाइयोस् तर मलाई म्युजिक गर्नु थियो, मलाई मेरो काम गर्नु थियो, मैले त्यतिखेर नै गरेँ, म अझ पनि त्यसरी गर्छु, म मेरो 100% दिने हिसाबले गरिरहेको छु होइन। त्यसरी गर्नुभयो भनेदेखि धेरै एम्बिसियस हुनै पर्दैन, क्वालिटीमा ध्यान दिनुहोस्, नयाँ कुरामा ध्यान दिनुहोस्, नयाँपनमा ध्यान दिनुहोस्। त्यो एउटा गाना निकाल्ने बित्तिकै 10-11 अनलाइनहरूबाट तपाईँको न्युजहरू आउने, यो त्यो भिडियो त्यो गरिराख्नु जरुरी नै छैन। अनि कसैको त कस्तो भइरहेको हुन्छ भनेदेखि युट्युबमा गीत रिलिज गर्नु गर्नुभन्दा अगाडि नै सुपर हिट गीत भनेर टाइटल राखेर क्या, भाइरल गीत भनेर टाइटल राख्ने क्या होइन, ती कुराहरू गर्नु पर्दैन। तर त्यो कुराहरूमा ध्यान दिनुभन्दा तपाईँको त्यो टाइम हुन्छ, मिडियामा घुम्ने टाइम हुन्छ होला, अथवा मलाई बजाइदियो भनेर पुस गर्ने टाइम हुन्छ होला, त्यो सबै टाइम बचाएर क्वालिटीमा ध्यान दिनुहोस्, राम्रो भइहाल्छ। ओके काजी भाइ, अब अर्को एउटा प्रश्न पनि मैले राख्नु भयो, न्यु कमर म्युजिक आर्टिस्टहरूसँग तपाईँले काम गर्न इच्छा लाग्छ कि? एकदमै न्यु कमरसँग इच्छा लाग्छ, मलाई हरेकपल्ट न्यु कमरसँग इच्छा लाग्छ, तर डिजर्भिङ चाहिँ हुनु पऱ्यो, एउटा केही न केही नयाँ कुरा, नयाँपन हुनु पऱ्यो, नयाँ कुरा हुनु पऱ्यो। अनि त्यसपछि सबभन्दा ठुलो कुरो म्युजिकलाई उसले कसरी लिन्छ भन्ने कुरा हुनु पऱ्यो। म्युजिकलाई उसले अब जसरी पनि लिन्छ मान्छेले म्युजिक, तर म पपुलर हुनलाई मात्रै म्युजिकको सहारा लिन्छु अथवा मलाई सेलिब्रिटी बन्नलाई म्युजिक सहारा लिन्छु भन्ने हिसाबले होइन। म्युजिक भनेको कुरा त मेरो त लाइफस्टाइल भइसक्यो, धेरैजना मान्छेको लाइफस्टाइल छ, तर त्यो मान्छेहरूमा मलाई एकदमै धेरै श्रद्धा हुन्छ जसले म्युजिक बाहेक धेरै कुरा जानेकै छैन, जसले हरेक धेरै डिभोसन लिएको छ म्युजिकमा। न्यु कमरमा पनि अब तपाईँको जसलाई पनि गीत गर्नु मन लाग्छ, जसलाई पनि स्टार गर्नु मन लाग्छ, सबैसँग काम गर्न सकिँदैन नि। ओके, 15 वर्ष जागिरे जीवनले कतै लेट त गरे नि तपाईँ? के कुराको लेट हुनै थियो, भयो आखिर हुने रहेछ। अब लेट भन्दा नि म सायद म 20-25 उमेरमा अहिले जतिको पपुलर भइदिएको मैले बाटो दिलाउँथेँ होला, अहिले राइट टाइम नै हो, सायद राइट टाइम हो, किनभने म 26-27 एजमा आएर पहिलो गाना मेरो चलेको थियो, जान सक्यो पार्न सक्यो होइन। त्यतिखेरदेखि मलाई इन्डस्ट्री हल्का कुरा थाहा छ, मैले धेरैजनाको अप्स एन्ड डाउन्स पनि देखेको छु, धेरैजना मान्छे डिप्रेस भएको देखेको छु, धेरैजना आर्टिस्टहरूको लाइफस्टाइल देखेको छु, अहिले आफू पनि भनौँ न लाइमलाइटमै छु। अहिले लगभग मेरो गानाहरू चलेको छ, धेरै ठाउँमा चाहिँ मेरो डिमान्ड छ, सधैँ यस्तो हुँदैन त्यो पनि मलाई थाहा छ, यस्तो नहुँदाखेरि पनि मलाई केही प्रब्लम छ। फ्युचर भन्दा नि म जतिखेर आफूलाई म्युजिक गर्थेँ नि तपाईँको, म जतिखेर 20, 21, 22 मैले म्युजिक गर्न सुरु गर्थेँ, त्यतिखेर मैले गरेको म्युजिकले पनि म ह्याप्पी नै थिएँ, म अरूको म्युजिक सुन्थेँ, सुन्न मन लागेको म्युजिक सुन्थेँ, गर्नु मन लागेको म्युजिक गर्थेँ, त्यतिखेर म ह्याप्पी नै थिएँ, तर अहिले त्यति ह्याप्पी छैन, अहिले मसँग धेरै रेस्पोन्सिबिलिटी छ, मेन्टेनेन्स गर्नु सकेन कि भन्ने टेन्सन छ। अब जतिखेर फेरि मेरो गानाहरू चल्न खोज्छ म त्यही 21, 22 स्टेजमा पुग्छु, त्यहाँ म पहिल्यै ह्याप्पी नै थिएँ। ओके, सुनाउनुपर्ने कुरै छैन, तपाईँको आउट अफ ट्र्याक मुभीभन्दा फरक गीत एउटा हेरिरहन देऊ मलाई, यो गीत चाहिँ म एकैछिन कोट्याउन चाहन्छु, मलाई एकदम पर्सनली मन परेर रोमान्टिक छ एकदमै, सुनिरहन देऊ मलाई भने जस्तै हुन्छ हामीलाई होइन। सो यो गीत कसरी निर्माण गर्नुभयो यो विषयमा छोटो जानकारी? एउटा लभ सङ स्लो ब्यालेड, लभ ब्यालेड भन्छु म, अलिकति ब्यालेड फिल्ममा लभ सङ, अनि एउटा फिल त्यसलाई माया गरिरहनु पाऊ, यति भयो भने पुगिहाल्यो, तिमी त्यस्तो एक्सपेक्टेसन पनि छैन, तिमी खुसी भएको हेरेर पाउँ, तिमीलाई माया गरिरहनु पाउँ, त्यति त्यति खालको मात्रै फिल एउटा चोखो माया गरिराख्नु पाउँ, त्यो चाहिँ हरेक लभ बर्ड्सहरूको लागि हुनसक्छ, सुट हुनसक्छ कि? सायद मैले यस्तो रियल थिम भने चाहिँ सायद लभ बर्ड्सहरू रिसाउँछन् होला, उनीहरूले पनि जब अलिकति अर्को एज आउँछ त्यसपछि सायद रियलाइज गर्छन् होला, यो टिनेज टाइपको लभ चाहिँ होइन, तिमी भएनौ भनेदेखि तिम्रो लागि जुन झारिदिन्छु, तारा झारिदिन्छु, तिमी भएन भनेदेखि म बाँच्न सक्दिनँ, तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ, तिमी बिनाको जिन्दगी कल्पना पनि गर्न सक्दिनँ पनि हो, तिमीलाई नसम्झिकन म बाँच्न सक्दिनँ हो, तिमीलाई सम्झिनु भनेकै तिमी हुनु हो, त्यो खालको फिल, तिमी यसको हो उसको हो मतलब छैन होइन, अथवा तिमी रमाएको मात्रै हेर्न पायो भने मलाई पुग्छ, केही एक्सपेक्टेसन विदाउट एक्सपेक्टेसनको माया हुन्छ नि। अब यो गीतमा एकदम फरक पर्छ, जस्तै पारी त्यो डाँडा टिचिङ सङ फ्रिकी टाइपको गीत छ, निरजैले छ, टिजी छ, अब जस्तै यो अलिक फरक, अब तपाईँले रोमान्टिक गीत गर्न रुचि राख्नुहुन्छ कि अलिक फ्रिकी टाइपको गीत? म डिफ्रेन्ट टाइपको गाना म मेरो म्युजिकमा म डिफ्रेन्ट मुड्सको गाना गर्न रुचाउँछु, लैजार एउटा लोनलिनेस एक्लोपन लैजार त्यो टाइपको मुड थियो, त्यो पनि लिरिक कम्पोजिसन मेरो थियो, मञ्जरीमा चाहिँ एउटा दैव हे त्यो एउटा फ्रस्ट्रेसन स्पिक गरिरहेको छ उसले, अब भगवान्लाई पुकारिरहेको छ कहाँ छ त्यो ठाउँ होइन, जहाँनिर चाहिँ म मेरो सबै कुराहरू सबै कुराहरू सेड्युल हुन्छ, यो चिज यो ठाउँ कहिले पनि आएन त्यो टाइपको कुराहरू,
एउटा त्यो आफ्नै आफ्नो फिलिङ केटाले केटाको फिलिङ जहिले रिसाउने त्यही भइहाल्यो. एउटा माझीको लाइफ स्टोरी छ पुरानो ढुङ्गामा ढुङ्गा चलाउ माझी भन्ने, त्यो पनि युट्युबमा राम्ररी देखेको थियो. सेन्टिमेन्टलसँग अर्कै खालको छ, सबै खालको ठमेल बजाएर आइटम छन्. एक्चुली त्यो पारी त्यो डाँडामा टाइटल छ, जालमा यता नाम राख्नु भएको छ. सो टाइटल यसको क्वेसन म सोध्न चाहन्छु. यो क्वेसन एकदमै सान्दर्भिक क्वेसन म भन्छु. खास भएको के भने, सबभन्दा पहिला म सानो डेमो भएर अनि जालमा कोही पार्छौ कि यजकटोमै छाड्छौ कि सिन्दुर लगाउँछौ कि नाइफ बनाना, अनि यो गाना सानो डेमो बनाएर हाम्रो प्रड्युसरलाई पठाइयो नि त. हजुर, गाना यस्तो भएको छ है, सानो डेमो बनाएर पठाइयो नि त. त्यो डेमोको नाम चाहिँ जालमा भन्ने पर्थ्यो. त्यसपछि स्वप्निल चाहिँ हुनुहुन्थ्यो त्यसको पोस्टर डिजाइनर, अनि उहाँले युट्युबबाट निकाल्दाखेरि जालमा भनेर निकालिदिनु भयो. त्यो पहिलेदेखिको इम्प्याक्ट त्यो हुँदा हुँदा जालमा नाम रह्यो. मान्छेले डाँडामा भनेर चिन्छ, तर युट्युबमा चाहिँ जालमा जालमा भन्ने टाइटलले चाहिँ ओके. सो यस्तै धेरै रेकर्ड ब्रेक गरेको छ पारित डाँडा या बनाउ जालमा, र यसै गरी निर जहिले रिसाउने. सो यस्तै रेकर्ड ब्रेक सङ्ग्सहरू हामी सुन्न पाऊँ, हामी आफै झुम्न नाच्न र गाउन पाऊँ. सो थ्याङ्क यू सो मच काली दाईले स्पेसली, किनकि यो गीत तपाईँले मेक गर्नुभयो यसको लागि. थ्याङ्क यू सो मच. र फाइनली सकेसम्म प्रयास गर्छु यस्तै गानाहरू दिइरहनु सकौँ, सरस्वतीको यस्तै वरदान पाइरहनु सकौँ. मैले बनाउने भन्दा पनि भगवान्ले दिने हो नि त. हजुर, मेरो दिमागमा धेरै कुराहरू फ्रेस भइरह्यो, मुड फ्रेस भइरह्यो भने राम्रो कुराहरू निस्किन्छ. धेरै कुराहरू ह्यान्डल गर्नु पऱ्यो, नेगेटिभिटी भयो भनेदेखि सायद नेगेटिभ कुराहरू निस्किन्छन्, त्यही कुरा नै चल्छ. सो थ्याङ्क यू सो मच वान्स अगेन आज के छ होल टिमको तर्फबाट, र आज के छ च्यानल हेरेर बस्नुभएका साथीहरूलाई यहाँले के भन्न चाहन्छु फाइनली? त्यही हो, अब राम्रो म्युजिक छ भने सुनिदिनुहोस्, गाली गर्नु पऱ्यो भने अगाडि गाली दिनुहोस्, माया गरिदिनु पऱ्यो भने अगाडि नै माया गरिदिनुहोस्. ओके, सो थ्याङ्क यू सो मच. आज के छ टेलिभिजनको नेक्स्ट भेन्चरमा नयाँ कुराकानीसँगै हामी यहाँको साथमा फेरि वेलकम हुनेछौँ. सो थ्याङ्क यू सो मच एन्ड किप ट्युनिङ, किप वाचिङ आज के छ टेलिभिजन.